हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं केमिस्ट्री अफ कोलेस्ट्रोल, जसमा हाम्रो के रहेको छ भने केमिकली हामीले कोलेस्ट्रोललाई कसरी सिन्थेसाइज गर्न सक्छौं भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्न गइरहेको छौं र बायोलोजिकली हामीले कोलेस्ट्रोललाई कसरी युज गर्छौं र हाम्रो बडीले हाम्रो कोलेस्ट्रोललाई कसरी युज गर्छ, हामीले कोलेस्ट्रोल कसरी पाउँछौं भन्ने कुरालाई हामीले बायोलोजिकली थोरै बेसिक कुराहरू आज हामी यसमा डिस्कसन गर्छौं र यसमा आज हामी मेनली यसमा के फोकस गर्छौं भने केमिकली हामीले कोलेस्ट्रोललाई कसरी सिन्थेसाइज गर्न सकिन्छ इन ल्याबोरेटरी भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं, जसमा हाम्रो के रहेको छ भने डिफरेन्ट नेम रियाक्सन्सहरू त्यसमा युज हुन्छ। जस्तै अल्डोल कन्डेन्सेसन हाम्रो के हुन्छ भने कोलेस्ट्रोल सिन्थेसिस गर्दाखेरि त्यसमा हाम्रो त्यो प्रोसेस युज हुन्छ, अल्डोल कन्डेन्सेसनको प्रोसेस युज हुन्छ, ओपन क्योर अक्सिडेसन प्रोसेस युज हुन्छ हाम्रो त्यसमा है। डिफरेन्ट रिडक्सन रियाक्सन्सहरू हाम्रो त्यसमा प्रोसिड हुन्छ, जस्तै LiLS4 को युज हुन्छ, मेटलको युज हुन्छ, त्यसमा एडिसन रियाक्सन भइरहेको हुन्छ, रिङ साइक्लाइजेसन भइरहेको हुन्छ। त्यो सबै कुराहरू आज हामीले एकदमै राम्रोसँग डिस्कसन गर्न गइरहेको छौं। हामी सुरुदेखि लास्टसम्म आज यसलाई राम्रोसँग डिस्कसन गर्छौं। यदि तपाईं +2 को स्टुडेन्ट हो भने कमेन्टमा गएर लेख्नुहोस् सर म +2 को स्टुडेन्ट हो। यदि तपाईं ब्याचलरको स्टुडेन्ट हुनुहुन्छ भने तपाईं आफ्नो स्ट्रिम लेख्नुहोस्, कुन फ्याकल्टीको हुनुहुन्छ, तपाईं बीटेक को हुनुहुन्छ कि तपाईं बायोकेमिस्ट्रीको हुनुहुन्छ कि तपाईं MBBS को हुनुहुन्छ कि तपाईं BSc को हुनुहुन्छ कि हरेक फिल्डको हुनुहुन्छ भने पनि एकचोटी मलाई कमेन्टमा लेखिदिनुहोस् सर म यो फिल्डबाट हो भनेर एकचोटी कमेन्ट चाहिँ लेखिदिनुहोस्। तपाईं मास्टर्सको स्टुडेन्ट हो भने पनि तपाईलाई इम्पोर्टेन्ट क्लास हो आजको लागि। ओके, यदि तपाईं मास्टर्सको स्टुडेन्ट हो भने पनि मास्टर्सको स्टुडेन्ट हो भनेर एकचोटी कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुहोस् है। यदि लास्ट भिडियोजहरुमा तपाईहरुले केही बुझ्नु भएको छैन भने मसँग क्वेशन गर्न हिचकिचाउने काम चाहिँ नगर्नु होला है। ओके, ल आजको क्लास हामी स्टार्ट गरौँ कोलेस्ट्रोलको केमिस्ट्रीबाट है। केमिस्ट्री अफ कोलेस्ट्रोलमा फर्स्ट अफ अल हामीले बुझ्नु पर्दाखेरि कोलेस्ट्रोलको हामीले स्ट्रक्चर पहिला याद गर्न कोसिस गरौँ। हेर्नुस् त, कोलेस्ट्रोलको स्ट्रक्चर हेर्दाखेरि अलिकति कम्प्लेक्स देखिन्छ, तर यसलाई बुझ्नु भयो भने एकदमै सजिलो छ है। जनरली कोलेस्ट्रोलको सिन्थेसिस र कोलेस्ट्रोलको स्ट्रक्चर पढ्नको लागि, केमिस्ट्रीको स्ट्रक्चर पढ्नको लागि हामीलाई अलिकति गाह्रै हुन्छ, तर यो यसमा सकेसम्म म सजिलो वेले बुझाउन कोसिस गर्छु। हेर्नुस् त, यसमा हामीले के गरौँ भने एउटा साइक्लिक ग्रुप 1 2 3 दिमागमा यति राख्नुस् कि पहिलो ग्रुपलाई एउटा साइक्लिक ग्रुप बेन्जिन जस्तै रिङ छ एउटा, अर्को पनि के छ भने बेन्जिन जस्तै रिङ छ र यसको माथिको पार्टमा के छ भने एउटा बेन्जिन जस्तै अर्को रिङ छ हाम्रो। त्यसपछि यसमा के छ भने बेन्जिन जस्तो छैन, यसमा पेन्टागन स्ट्रक्चर छ है। त्यसपछि एउटा पेन्टागन स्ट्रक्चर छ र हाम्रो यसमा के हुन्छ भने हेर्नुस् त, यो 1 2 3 4 यति याद गर्नुस्। पहिला यति याद गरेर तपाईले याद गर्न सक्नु भयो भने त्यसपछि के हुन्छ भने तपाईहरुले याद गर्न सजिलो हुन्छ। यो एउटा दुईटा तीनटा चारवटा, त्यसपछि हामीसँग के गर्यो भने यसलाई योबाट हाम्रो मिथाइल ग्रुप्सहरु यसमा जोडिन आउँछ। यो पार्टलाई हामीले पनि लेख्नुपर्छ। जुन पार्ट हाम्रो कहाँबाट आउँछ भने ग्रिनार रिएजेन्ट्स हामीले सिन्थेसिस गर्दाखेरि इन्ट्रोड्युस गर्छौं र त्यहाँबाट हाम्रो के आउँछ भने यो मिथाइल ग्रुपको पार्ट आउँछ हाम्रो, ठीक छ। त्यसपछि हाम्रो यहाँ OH ग्रुप छ। अब यति कुरा बुझ्नुस् कि यो कर्नरमा जुन छ यसमा मिथाइल ग्रुप छ, यसमा मिथाइल ग्रुप छ, यो कुरा बुझ्नुस् है तपाईहरु। त्यसपछि यसमा माथि हाइड्रोजन छ, यसमा माथि तल हाइड्रोजन छ, यसमा हाइड्रोजन छ, यसमा तल हाइड्रोजन छ। यदि हामीले सब्स्टिट्युटेड कोलेस्ट्रोल युज गर्छौं, सब्स्टिट्युटेड कोलेस्ट्रोलमा पनि के हुन्छ भने डिफरेन्ट डेरिभेटिभ्सहरु हुन्छ। यदि सब्स्टिट्युसन हामीले यसमा डिफरेन्ट गरिदियो भने, हामीले यसमा डिफरेन्ट सब्स्टिट्युट युज गरिदियो भने हाम्रो कोलेस्ट्रोलको कम्पोजिसन पनि के हुन्छ भने चेन्ज हुन्छ। र यसलाई नम्बरिङ गर्दाखेरि कसरी गर्ने भने 1 2 3 4 5 6 7 8 9 10 यसरी जानुस् है। पहिला यसरी रिङलाई घुमाउनुस्, 11 12 13 14 15 16 17 18 19 and 20। हेर्नुस् है, सिधै यसरी गर्नु पनि मिल्दैन, सिधै यसरी गर्नु पनि मिल्दैन। त्यसैले हामीले यसमा वे हुन्छ एउटा नम्बरिङ गर्नको लागि, त्यसैलाई नै फलो गर्नु होला है तपाईहरु। ओके, अब त्यसपछि सिधै जाम हामी कोलेस्ट्रोलको बायोलोजिकल कम्पोजिसनमा के हो, यसलाई कसरी भन्न मिल्छ भन्ने कुरालाई आज हामी डिस्कसन गरौँ। फर्स्टमा बेसिकली यो एउटा कस्तो टाइपको फ्याट हो भने यसलाई हामीले भन्न सक्छौं इज अ वाक्सी टाइप अफ फ्याट। वाक्स जस्तो हुन्छ यसमा चाहिँ जुन चाहिँ हाम्रो के हुन्छ भने कोलेस्ट्रोल हाम्रो ब्लड स्ट्रिममा जहाँ पनि पाइन्छ। ओके, यदि कोलेस्ट्रोलको अमाउन्ट इन्क्रिज छ भने, कोलेस्ट्रोलको कमी छ भने पनि हामीलाई के हुन्छ भने डिफरेन्ट डिजिजहरु लाग्ने गर्छ। जस्तै कोलेस्ट्रोल बढी भए पनि हामीलाई डिजिज लाग्ने गर्छ। यसमा हेर्नुस् त, थ्रु आउट द ब्लड
ब्लडमा नै हाम्रो के हुन्छ भने कोलेस्ट्रोल पाइन्छ। इज अ टाइप अफ फ्याट्स और लिपिड्स। फ्याट्स र लिपिड्सको एउटा टाइप हो यो चाहिँ कोलेस्ट्रोल। ओके, लिपिड्स आर वाटर इन्सोल्युबल। हामीलाई थाहा छ लिपिड्स आर वाटर इन्सोल्युबल। जस्तै फर इक्जाम्पलको लागि हेर्दिन, जस्तै इक्जाम्पलको लागि इन्सोल्युबलको मिनिङ कसरी हो भने तपाईहरु के एउटा फ्याट्स भएको मासु खानुभयो तपाईहरुले है, फ्याट्स भएको मासु खानुभयो, मासु खाइसकेपछि तपाईहरुले हात धुँदाखेरि हातमा चिल्ले बसिरहेको हुन्छ। किन बस्छ भने दिस आर द फ्याट्स है, तिनीहरू फ्याट्स हो। फ्याट्स भनेको के हुन्छ भने वाटरमा इन्सोल्युबल हुन्छ। त्यो वाटरमा इन्सोल्युबल भएको कारणले गर्दाखेरि तपाईको हातमा जस्तोको त्यसै नै बसिरहेको हुन्छ। ओके, ल त्यसैले वाटर इन्सोल्युबल यो कुरा पनि याद गर्नुस्। अब यो कस्तो हुन्छ भने जस्तै कोलेस्ट्रोल जनरली हामीले कताबाट पाउँछौँ भने हामीले एनिमलहरुबाट पाउँछौँ। जस्तै हामीले मासु खायौँ भने त्यो मासुमा के हुन्छ भने म्याक्सिमम एमाउन्टमा कोलेस्ट्रोल हुन्छ, प्रोटिन पनि हुन्छ है, प्रोटिन पनि हुन्छ। प्रोटिन सँगसँगै यसमा के हुन्छ भने कोलेस्ट्रोल पनि एमाउन्ट धेरै हुन्छ यसमा। त्यही कुरा भन्छ हामी फाउन्ड इन द फूड दैट कम्स फ्रम द एनिमल्स है। एनिमलको प्रोडक्टबाट जुन फुड्सहरु हामीले खान्छौँ त्यो फुड्सहरुमा के हुन्छ भने कोलेस्ट्रोलको एमाउन्ट के हुन्छ एकदमै धेरै हुन्छ। ओके, त्यसपछि हरेक सेललाई हामीले के चाहिन्छ भने कोलेस्ट्रोल चाहिन्छ हाम्रो। हेर्नुस् त, एभ्री सेल इन द बडी नीड्स कोलेस्ट्रोल व्हिच हेल्प्स द सेल मेम्ब्रेन। जसले के गर्छ भने सेल मेम्ब्रेन फर्म गर्नलाई हेल्प गर्छ। हेर्नुस् त, सेल मेम्ब्रेन फर्मेसन गर्नको लागि हामीलाई के चाहिन्छ भने कोलेस्ट्रोलको एउटा इम्पोर्टेन्ट रोल हुन्छ यसमा। यदि कोलेस्ट्रोल छैन भने हाम्रो सेल मेम्ब्रेन जुन सेल छ त्यो सेल मेम्ब्रेन हाम्रो के हुन्छ भने राम्रोसँग फर्मेसन हुन पाउँदैन। ओके, त्यही कुरालाई हामी यसमा भन्यौ अफ द लेयर, दिस लेयर प्रोटेक्ट्स द कन्टेन्ट अफ द सेल। हामीले थाहा छ सेल मेम्ब्रेनले के गर्छ भने हाम्रो बडीलाई, हाम्रो जुन भित्रको सेलहरु हुन्छ, न्यूक्लियसहरु हुन्छ, माइटोकोन्ड्रियाहरु हुन्छ, एन्डोप्लाज्मिक रेटिकुलमहरु हुन्छ, गोल्गी बडीजहरु हुन्छ, त्यो कुरा त्यो सेल अर्गानेल्सहरुलाई के गर्छ भने यसले एकदमै राम्रोसँग हेल्प गर्ने यसले के गर्छ भने प्रोटेक्ट गर्ने काम गर्छ। त्यही कुरा हामी यसमा लेख्यौं एक्टिङ एज अ गेटकीपर। यसले गेटकीपरको काम पनि गर्छ। जस्तै हाम्रो कलेज छ भने कलेजमा हाम्रो पालेदाइ पनि बस्नुहुन्छ नि त। अब त्यो पालेदाइले के गर्नुहुन्छ भने स्टुडेन्टलाई, टिचरलाई मात्र छिर्न दिनुहुन्छ नि त, अरूलाई छिर्न दिनुहुन्न नि त। त्यस्तै हाम्रो यसमा के छ भने कोलेस्ट्रोलले के पनि गर्छ भने कोलेस्ट्रोलले जुन सेल मेम्ब्रेन फर्मेसन गर्छ, सेल मेम्ब्रेनको काम पनि त्यही नै हो। यसले के गर्छ भने सेलेक्टिभ मान्छेहरुलाई, यसले के गर्छ सेलेक्टिभ सेल्सहरु, सेल्समा चाहिने कुराहरु जस्तै वाटर, मिनरल्सहरु, जुन चीज चाहिन्छ त्यो चीजलाई मात्र के गर्छ भने सेल भित्र इन्सर्ट हुन दिन्छ यसले। ओके, त्यही कुरा यसमा गेटकीपरको काम गर्छ। व्हाट दिस क्यान इन्टर और लिभ द सेल, कुन चाहिँ बाहिर निकाल्ने कुन चाहिँ भित्रै राख्ने भन्ने कुरा यसले डिसाइड गर्छ। ओके, यसरी हाम्रो सेल मेम्ब्रेनले प्रोटेक्सन गर्छ, हाम्रो बडीलाई पनि प्रोटेक्सन गर्छ, हाम्रो सेल अर्गानेल्सलाई पनि प्रोटेक्सन गर्छ। ओके, त्यसपछि केमिकली जान्दा हामी त यसमा केमिस्ट्री पढिरहेका छौं। त हामी केमिस्ट्री पढिरहेका छौं भने हामीले बेसिकली बायोलोजिकल स्ट्रक्चर पढ्यौं। पहिला बायोलोजीमा के इम्पोर्टेन्स छ कोलेस्ट्रोलको, त्यसपछि हामी जाउँ अब केमिस्ट्री अफ कोलेस्ट्रोलमा। कोलेस्ट्रोलको केमिस्ट्रीमा हेर्दाखेरि यो एउटा कस्तो खालको कम्पाउन्ड हो भने इट इज एन अर्ग्यानिक कम्पाउन्ड। बुझिहाल्नुस्, इट इज एन अर्ग्यानिक कम्पाउन्ड। कार्बन र हाइड्रोजनको कम्बिनेसन छ, यसमा हेटेरो एलिमेन्ट्स पनि छ भने यसलाई हामीले के भन्छौँ भने अर्ग्यानिक कम्पाउन्ड्स भन्छौँ। बिलोङिङ टु द फ्यामिली स्टेरोइड फ्यामिली। हामीलाई थाहा छ स्टेरोइड भनेको फ्याट्स एन्ड लिपिड्स अफ द स्टेरोइड्स। त्यसमा हाम्रो के हुन्छ भने फ्याट्स एन्ड जसलाई हामीले के भन्छौँ भने जुन एउटा हाम्रो अर्ग्यानिक केमिस्ट्रीको पार्ट हो। ओके, इट्स मोलिकुलर फर्मुला इज C27H46O। यसको मोलिकुलर फर्मुला के हुन्छ भने C27H46O हुन्छ हाम्रो, जसमा यसमा गर्न पनि सक्छौँ हामीले। तपाईहरुले गर्न सक्नुहुन्छ र गर्नेर यदि यसमा पुर्याउन सक्नुहुन्छ। यसमा पनि कार्बन हुन्छ, यसमा पनि कार्बन हुन्छ हाम्रो। ओके, इन द प्योर स्टेटको मिनिङ भनेको यसमा कुनै पनि मिक्सचर छैन भने, कुनै पनि डेरिभेटिभ्सहरु हामीले कुनै पनि सब्स्टिट्युट भएको छैन भने, जस्तै हाइड्रोजनको सब्स्टिट्युट भएको छैन भने पनि त्यसलाई हामीले के भन्छौँ भने प्योर स्टेट भन्छौँ। नर्मली प्योर स्टेट भनेको कसलाई भनिन्छ भने एट स्ट्यान्डर्ड कन्डिसन टेम्परेचरमा हाम्रो के हुन्छ भने प्योर स्टेट हुन्छ। ओके, यसमा प्योर स्टेटमा के हुन्छ भने इट इज अ व्हाइट, बुझ्नुस् त, कोलेस्ट्रोल इज अ व्हाइट क्रिस्टलाइन जस्तो हुन्छ। हाम्रो क्रिस्टलाइन भनेको थाहा छ नि तपाईहरुलाई, क्रिस्टलाइन सब्स्टान्स, अडरलेस। तपाईहरुलाई थाहा छ अडरलेस भनेको के, अडर भनेको स्मेल। हामीले यसमा के हुन्छ भने स्मेल आउँदैन, यसको टेस्टलेस। टेस्ट गर्नुभयो भने पनि के हुन्छ भने यसमा टेस्ट नै हुँदैन, कोलेस्ट्रोलको टेस्ट हुँदैन जनरली। ओके, ल अब त्यसपछि हामी जाम टोटल सिन्थेसिस अफ कोलेस्ट्रोल। हाम्रो आजको मेन टपिक कन्सर्न भनेको यही हो, टोटल सिन्थेसिस अफ कोलेस्ट्रोल। हामीले सिन्थेसिस कसरी गर्न सक्छौं हामीले ल्याबोरेटरीमा भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं। जसलाई लास्टमा हेर्नु होला
टोटल सिन्थेसिसमा हामीले के गर्छौँ भने हेर्नुहोस् त एक्चुअली हाम्रो अहिलेको जुन कन्डिसन्सहरू छ, अहिलेको जुन केमिस्ट्री, जुन सिन्थेटिक केमिस्ट्री हाम्रो डेभलप भइरहेछ, त्यो डेभलपमेन्टको अनुसार हाम्रो के छ भने रबिन्सन र वुडवार्डले हाम्रो 1951 मा के गरे भने कोलेस्ट्रोललाई ल्याबमा नै सिन्थेसाइज गरेर देखाइदिए तिनीहरूले। अब यसमा हेर्नुहोस् त, यसमा यिनीहरूले के युज गर्यो भने यसमा के युज गर्यो भने एउटा कन्ट्रोल एलिमेन्ट्सको कन्सेप्ट युज गर्यो। हेर्नुहोस् त, कन्ट्रोल एलिमेन्ट्सको मिनिङ के हो भने यसलाई दुईटामा डिभाइड गर्न सकिन्छ हामीले, रेजियो स्पेसिफिक अथवा यसलाई हामीले के भन्न सकिन्छ भने रेजियो सेलेक्टिभ और स्टेरियो सेलेक्टिभको रूपमा हामीले यसलाई दुईटामा लिन सकिन्छ। हेर्नुहोस् त, एक्चुअली रेजियो सेलेक्टिभ एन्ड स्टेरियो स्पेसिफिक अथवा यसलाई हामीले के भन्छौँ भने स्टेरियो सेलेक्टिभ। ठिक छ, रेजियो सेलेक्टिभ र स्टेरियो सेलेक्टिभ गरेर हामीले दुईटा कन्ट्रोल युनिट्समा डिभाइड गर्न सक्छौँ, कन्ट्रोल एलिमेन्ट्समा हामीले यसलाई डिभाइड गर्न सक्छौँ। जसले हामीले भने होइन कि रबिन्सन र वुडवार्डले के भने हामीले यदि कोलेस्ट्रोल ल्याबमा सिन्थेसाइज गर्छ भने यसलाई हामीले दुईटा एलिमेन्ट्समा डिभाइड गर्छौँ, जसलाई हामीले के भन्छौँ भने रेजियो सेलेक्टिभ एन्ड स्टेरियो सेलेक्टिभ भन्छौँ हामीले यसलाई। ओके, त्यसपछि यसमा के हुन्छ भने अब एकचोटि बुझ्न कोसिस गरौँ रेजियो सेलेक्टिभ भनेको कसलाई भनिन्छ र स्टेरियो सेलेक्टिभ भनेको कसलाई भनिन्छ, त्यो कुरा पनि राम्रोसँग बुझ्न कोसिस गरौँ हामीले। रेजियो सेलेक्टिभ भनेको कसलाई भनिन्छ भने रियाक्सन। रेजियो सेलेक्टिभको मिनिङ के हो भने रेजियो सेलेक्टिभ रियाक्सन अकर एट स्पेसिफिक साइट इन अ मोलिकुल्स। कुनै एउटा मोलिकुल छ भने त्यो एउटा मोलिकुलको एउटा स्पेसिफिक साइट हुन्छ, स्पेसिफिक पोजिसन हुन्छ, त्यो पोजिसनमा मात्रै के हुन्छ भने रियाक्सन भइरहेको हुन्छ। यसमा पनि एक्ज्याक्टली त्यही नै हुन्छ, अगर द स्पेसिफिक साइट इन द मोलिकुल। एक्ज्याक्टली हामीले टोटल सिन्थेसिस गर्दाखेरि टोटल सिन्थेसिसको जुन हामीले रियाक्सन लेख्दै जान्छौँ नि अबको स्टेपमा, त्यसपछि हामीले के पाउँछौँ भने एउटा प्रोसेसमा के हुन्छ भने एउटा साइडमा मात्र रियाक्सन भइरहेको हुन्छ, त्यसपछि अर्को कन्डिसन अर्को स्टेप पछि के हुन्छ भने अर्को साइडमा मात्र रियाक्सन भइरहेको हुन्छ, होल मोलिकुल चेन्ज नभइकन एउटा मात्र पार्ट्सहरू चेन्ज भइरहेको हुन्छ। त्यसैले हामीले के भन्छौँ भने रेजियो सेलेक्टिभ भन्छौँ हामीले यसलाई। त्यस्तै हाम्रो के छ भने स्टेरियो सेलेक्टिभको मिनिङ के हो भने जुन हाम्रो प्रोडक्ट फर्मेसन हुन्छ नि, प्रोडक्ट फर्मेसन हुँदाखेरि यसमा एउटा पार्टिकुलर ज्योमेट्री आउँछ। ठिक छ, पर्टिकुलर ज्योमेट्री, प्रोडक्ट हैज वन पार्टिकुलर ज्योमेट्री, पार्टिकुलर टाइप अफ ज्योमेट्री। मेबी यो के हुन सक्छ भने सिस ज्योमेट्रीको हुन सक्छ, ट्रान्स ज्योमेट्रीको हुन सक्छ, हरेक ज्योमेट्रीको हुन सक्छ यसमा है। त्यसैले हामीले यसलाई के भन्यो भने एउटा पार्टिकुलर ज्योमेट्री, जसलाई हामीले के भन्यो भने स्टेरियो सेलेक्टिभ भन्यो हामीले यसलाई। ठिक छ, यो कुरा बुझ्नुभयो। ओके, त्यसपछि अब मैले यो अलरेडी भनिसकेको छु, रबिन्सन र वुडवार्डले के गर्यो भने सिन्थेसाइज ल्याबमा गरे यिनीहरूले, जसमा हाम्रो नर्मल एउटा रियाक्सन के छ भने जुन हाम्रो यो फर्मेसनमा 2-मिथोक्सी प्याराक्रिसोल, यसको यो कम्पाउन्डको नाम के हो भने 2-मिथोक्सी प्याराक्रिसोल। हेर्नुहोस्, 2-मिथोक्सी दुई सेकेन्ड पोजिसनमा के छ भने मिथाइल ग्रुप छ, अक्सी भनेको हाम्रो के हो इथर हो हाम्रो चाहिँ है, 2-मिथोक्सी प्याराक्रिसोल। ओके, प्याराक्रिसोललाई हामीले के गर्यो भने हामीले यसमा के राख्यो भने KOH राख्यो र CH3 होल ट्वाइस यो राखेर SO4 राखेर हामीले के गर्यो भने हामीले यसलाई के गर्यो भने त्यसपछि यसलाई रियाक्सन गरायो र यो पोजिसनमा पनि हाम्रो के जोडिन आयो भने OCH3 नै जोडिन आयो हाम्रो यसमा चाहिँ। त्यसपछि हाम्रो अर्को के भयो भने HNO3 मा राख्यो भने हामीले के गर्यो भने यसलाई एउटा पोजिसनमा गएर नाइट्रेसन गरिदिन्छ हाम्रो। ओके, त्यसपछि हामीले SN र HCl मा राख्यो भने यो एउटा कस्तो टाइपको रिडक्सन रियाक्सन हो हाम्रो। ठिक छ, रिडक्सन गर्यो भने यसमा NH2 मा चेन्ज हुन्छ, त्यसपछि यसैले अक्सिडेसन गर्यो भने हाम्रो केमा कन्भर्ट हुन्छ भने 4-मिथाइल 2,5-टोलुकिनोन यसमा हाम्रो चेन्ज हुन्छ। ओके, त्यसपछि अब हामीले यसबाट हामी के जान्छ भने यो त हाम्रो के भयो भने बेसिक कन्सेप्ट्स भयो टोटल सिन्थेसिसको बारेमा। अब हामी एडभान्स जान्छौँ, यसलाई हामीले कसरी रियाक्सन गर्न सकिन्छ। दिस इज द नम्बर 1 फर्स्ट मोलिक्युल। ओके, अब यसलाई एकचोटि स्क्रिनशट हान्नुहोस्, तपाईहरुले कपी र पेन सायद लेख्नु भएको छ होला, कपी र पेनमा लेख्दै गर्नुस्, यो बुझ्दै गर्नुस्। यो बुझ्ने कुरा हो, तपाईहरुलाई सायद याद भइसक्यो होला है। याद भएको छैन भने पनि यो सजिलै छ, त्यति गाह्रो छैन यसमा, यो रियाक्सन पनि त्यति गाह्रो छैन यसमा। हामीले यसमा जस्ट यो कम्पाउन्ड लियौं, कम्पाउन्ड लिएर हामीले यसमा OCH3 जोड्यौं, NO2 जोड्यौं, NH2 जोड्यौं, CH3 र यसमा डबल बोन्ड, यो डबल बोन्ड अक्सिजन्सहरु यसरी हाम्रो के आयो भने कम्पाउन्ड यसरी अक्सिजनहरु जोडिन आयो यसमा चाहिँ। ठीक छ, यही कुरा हामी यसमा डिस्कसन गर्यौं। अब त्यसपछि यो पछिको स्टेप्सलाई एकदमै ध्यान दिएर सुन्नु होला है, किनकि यो पछिको स्टेप्स हाम्रो के छ भने टोटल सिन्थेसिस हामीले स्टेप स्टेप गर्छौं, जुन कि हाम्रो अलिकति लेन्दी प्रोसेस छ। त्यो लेन्दी प्रोसेसलाई तपाईहरुले स्टेप स्टेप बुझ्नु भयो भने एकदमै सजिलो छ।
हाम्रो स्टेरियो सेलेक्टिभ र रेजो सेलेक्टिभ जस्तै हाम्रो यो यसमा कन्सेप्ट्सहरू युज गर्छौँ, किनकि कुनै एउटा रियाक्सन प्रोसिड भइरहेछ भने एउटा साइडमा मात्र रियाक्सन के हुन्छ भने प्रोसिड हुन्छ, एउटा साइडमा मात्र के हुन्छ भने रियाक्सन भइरहेको हुन्छ। जस्तै यो साइडमा भइरहेछ भने एउटा साइडमा, यो साइडमा भइरहेछ भने यो साइडमा मात्रै रियाक्सन हुन्छ र अर्को पार्टमा के हुन्छ भने दुवै साइडमा पनि रियाक्सन हुन थाल्छ त्यसपछि यसमा। ठिक छ, ओके। ल पहिला यो लेख्नुस्, त्यसपछि म अर्को स्टार्ट गरिदिन्छु है टोटल सिन्थेसिसमा। ल यसलाई स्क्रिनसट हान्नुस् त सकेसम्म है, लेख्नुभन्दा चाहिँ यसलाई स्क्रिनसट हान्नुभयो भने अलिकति तपाईँहरूलाई सजिलो होला। त्यसपछि म अर्कोतिर जान्छु है। ल अर्कोतिर लेखौँ अब। ठिक छ है, यहाँसम्म बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुहोस् है। कमेन्टमा लेख्नुहोस् सर मैले बुझिनँ भनेर कमेन्टमा लेख्नुहोस् है।